बागमती प्रदेशले 5औं तह प्राविधिक, अप्राविधिक र स्वास्थ्य समूहमा भारी संख्यामा विज्ञापन खुलाएको छ। करिब 1113 संख्यामा कर्मचारीको माग गरेको छ। यो लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि असाध्यै खुसीको कुरो हो, किनभने जति धेरै संख्यामा विज्ञापन खुल्छ उति हामी पास हुने सम्भावना हुन्छ र प्रतिस्पर्धा पनि कम हुन्छ। राम्रोसँग अध्ययन गर्ने, मेहनत गर्ने साथीहरूको लागि यो ठुलो अवसर हो। यसमा चाहिँ प्रदेश र स्थानीय तहका विभिन्न पदहरूमा माग गरिएको हो, जसमा हामी प्रदेशतर्फ पनि भर्न सक्छौँ, स्थानीय तहतर्फ पनि भर्न सक्छौँ। यसमा चाहिँ प्रदेशका विभिन्न कार्यालयहरू र बागमती प्रदेशभित्रका विभिन्न स्थानीय तहका रिक्त पदहरूमा कर्मचारी माग गरिएको हो र यसको परीक्षाको मितिहरू पनि सार्वजनिक भइसकेको छ। यस सूचनासँगै हामीले प्रशासन, विशेष गरी यो पाँचौं तहको मात्रै हो, यसमा प्राविधिक, अप्राविधिक र स्वास्थ्य समूह पर्दछ। अब हामीले हाम्रो पढाइलाई असाध्यै मेहनत गर्नुपर्ने, निरन्तरता दिनुपर्ने र अप टु डेट हुनुपर्ने समय भइसक्यो, किनभने परीक्षाको मिति नै स्पष्ट किटान भइसकेपछि हामीले त्यही अनुसार आफ्नो पढाइलाई निरन्तरता दिनुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ र यसमा धेरै संख्यामा खुलाएको छ। जस्तो अब समावेशी समूहतर्फ पनि खुलाएको छ, खुल्लामा छ, महिलामा छ, आदिवासी जनजाति, दलित, यी सबै परीक्षामा ठुलो संख्यामा अवसर छ। असाध्यै मेहनत गरेर पढ्नु होला र कुन परीक्षा कहिले हुने भनेर पनि यहाँ स्पष्ट रूपमा सूचनामा उल्लेख गरिएको छ। यसमा जुन यी सूचनाहरू छन्, यी सूचनाहरू लामो छ। तपाईहरूले बागमती प्रदेश सरकारको बागमती प्रदेश लोकसेवा आयोगको वेबसाइट मार्फत यी विभिन्न पदहरूमा खुलेको संख्या, त्यसको परीक्षा मिति, प्रथम पत्र कहिले हुने, द्वितीय पत्र कहिले हुने, सबै स्पष्ट रूपमा उल्लेख गरिएको छ र त्यस्ता सेवा समूहमा परीक्षा दिँदाखेरि के शैक्षिक योग्यताहरू आवश्यक पर्ने भनेर पनि सूचनामा स्पष्ट रूपमा उल्लेख गरिएको छ र हामीले ती परीक्षाहरू दिनका लागि अनलाइन मार्फत निवेदन दिनुपर्ने हुन्छ। यसमा जस्तो परीक्षाको किसिम भनेको छ लिखित र अन्तर्वार्ता भनी उल्लेख गरियो। अर्को छ परीक्षा केन्द्र हेटौँडा हुन्छ। सम्पूर्ण परीक्षाहरू हेटौँडामा हुन्छ। यो बागमती प्रदेश सरकारको दरखास्त दिने अन्तिम मिति यही माघ 28 गते र दोब्बर दस्तुर तिरेर फागुन 6 गतेसम्म पनि भर्न पाइन्छ र उमेरको हद चाहिँ कस्तो छ भने 28 गतेसम्म 18 वर्ष पुरा भई 35% ननागेको, स्वास्थ्य सेवा र अपाङ्गको हकमा समेत सोही अनुसार हुने, महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्ने भन्ने छ। बालवाला स्थायी कर्मचारीलाई उमेरले छेक्दैन। दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ छ, किनभने यो पाँचौं तहको हो, सबैलाई 700 हो र प्रत्येक थप समावेशी समूह पत्रको लागि रु 300 भनेको चाहिँ तपाईँ मानौँ खुल्लामा नि भिड्नुहुन्छ र महिलामा पनि भिड्नुहुन्छ भने तपाईँले 300 तिर्नु पर्यो। खुल्लामा नि भर्नुहुन्छ, महिलामा नि भर्नुहुन्छ, आदिवासी जनजातिमा नि भर्नुहुन्छ भने 700, 300, 300 भयो। अब यो त्यही अनुसार भन्न खोजेको हो। र तपाईँले दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सृजित ब्याङ्क भौचर, मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद बुझाउन सकिनेछ भनेपछि तपाईँले अनलाइन जुन आवेदन दिनुहुन्छ तपाईँको युजर नेम र पासवर्ड हुन्छ। यो बागमती प्रदेश लोकसेवा आयोगको जुन वेबसाइटमा लगइन युजर नेम हुन्छ, पासवर्ड हुन्छ, त्यहाँ इन्ट्री भइसकेपछि तपाईँले त्यो आवेदन पेश गरेपछि त्यो सिर्जना हुन्छ त्यो ब्याङ्क भौचर, त्यो स्लिप लगेर चाहिँ तपाईँले तोकिएको ब्याङ्कमा चाहिँ नगद बुझाउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ यो
कनेक्ट आइपीएस ई सेवा खल्ती मार्फत पनि भुक्तान गर्न सकिने व्यवस्था रहेछ। अर्को दरखास्त दस्तुर बुझाउने यो ढिलोमा मिति 80 फागुन 6 गतेसम्म तोकिएको परिचय दस्तुर र दोब्बर दस्तुर अवधि भनेको छ अनिवार्य रूपमा बुझाइसक्नुपर्ने भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू यसमा सबै के अपलोड गर्ने भन्ने कुराहरू जुन ती कागजातहरू चाहिँ पीडीएफ फर्मेट म्याक्सिमम साइज 500 KB मा अपलोड गर्नुपर्ने भनेको छ। अरू कुराहरू यिनै हुन् जसमा चाहिँ अब शैक्षिक योग्यताको कुरो छ। सामान्य प्रशासन अब प्रशासन वरिष्ठ सहायक 5औं तहको लागि चाहिँ प्रवीणता प्रमाणपत्र त भनेको +2 सरह भनेको हो। अर्को प्रशासन लेखापाल आलेप सहायक आन्तरलेखा परीक्षण सहायक भनेको यो मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण भनेको छ। प्रशासन विविध मोबिनीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र नै भनिएको छ। प्रशासन विविध तथ्याङ्कमा यो सबैमा प्राय +2 लेभलकै हो। तर यो प्रशासन विविध तथ्याङ्क सहायक यसमा चाहिँ के भनेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयसहित कुनै विषयमा स्नातक वा सो सरह उत्तीर्ण भनेको छ। यो प्रशासन विविध तथ्याङ्क सहायकमा चाहिँ यसले ब्याचलर पास भनेको छ। तर तथ्याङ्क शास्त्र गणित विषय हुनु पर्यो। त्यस्तै इन्जिनियरिङ सिभिल बिल्डिङ एन्ड आर्किटेक्ट सब इन्जिनियरमा चाहिँ इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह भनेको छ। यसरी +2 सरहकै भन्यो। यसरी सूचनामा उल्लेख भएअनुसार अब हामीले परीक्षाको तयारी गर्नुपर्ने हुन्छ। राम्रोसँग पढ्नु होला। परीक्षाहरू धेरै अब किसिमका परीक्षाहरू लोकसेवाले सङ्घीय परीक्षाहरू पनि अब शाखा अधिको परीक्षाहरू पनि नायब सुब्बाको परीक्षाहरू पनि सार्वजनिक भइसकेका छन् र यी परीक्षाहरू पनि सार्वजनिक भएका छन्। हामी सबै परीक्षाहरूलाई समय व्यवस्थापन गरेर पढौँ, सफल भइन्छ। तर यो कहाँ कति सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ त्यो चाहिँ तपाईँहरूले पनि एक फेर राम्रोसँग हेर्न सक्नुहुन्छ। धेरै सङ्ख्यामा खुलाएको छ। यसपालि धेरै अवसर छ। करिब औसत पास हुनेहरूले चाहिँ जागिर खान्छ। किनभने धेरै सङ्ख्यामा विज्ञापन खुलेपछि पास हुने सम्भावना पनि धेरै नै हुन्छ। राम्रोसँग पढ्नु होला। तपाईँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग अध्ययन गर्नुहोला। आजको लागि यति नै। नमस्कार।